श्री स्वस्थानी व्रतकथा सुनेर बस्नुहुने सम्पूर्ण श्रोताजनहरूमा म झलकुमडी दाहाल बादशाहको तर्फबाट नमस्कार अनि न्यानो न्यानो अभिवादन। श्री स्वस्थानी व्रतकथा सुरु गर्नुभन्दा पूर्व सबैजनाले हातमा पुष्पाञ्जली लिएर श्री स्वस्थानी मातालाई प्रार्थना गर्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुनुवन्तु दिव्यैस्तवैः वेदैः साङ्गवदः क्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितुज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्याः प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई स्वस्थानी माताको पुस्तकमा चढाई ढोग्नु पर्दछ। अब लागौँ 12 अध्यायतिर। अतः द्वादशोऽध्यायः। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या भने 1000 सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेको देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक निवारण गराए। अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राखौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्नो आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषहरूले अत्यन्त हर्षपूर्वक भनेको सुनि हिमालय पर्वतले प्रसन्न भएर नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रणाम गरेर विदा गरे। अनि समस्त आगन्तुक अतिथिहरूलाई अर्थात् वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा चाहिँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्थिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाएको देखेर अत्यन्त हर्ष मान्दथे। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले हजुरको श्रेष्ठ अर्थात् योग्य छिन्। कस्ती भने लक्ष्मीभन्दा पनि परम सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग हजुर विवाह गरी बक्सियोस्। यति नारद मुनिले भनेको कुरा सुनि शिव भगवान आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई दिलान् त? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता हजुरले लिनु पर्दैन। म अहिले गएर पक्का निधो गरेर आउनेछु। यति भनी नारद तुरुन्त हिमालय कहाँ पुगे। हिमालयले नारद मुनि आएको देखि उचित स्वागत सत्कार गरे। अनि नारद भन्नुहुन्छ, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिका कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भनी बक्सियो। हजुरको आज्ञाले मेरी कन्या वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब यहाँबाट गई विष्णु कहाँ गएर यो कुरा सुनाइ बक्सियोस्। यति हिमालय पर्वतले भनेको सुनि नारद मुनि वैकुण्ठ गएर हिमालयसित
सबै कुरा वार्ता भएका कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भन्ने यति कुरा सुनेको कुरा सुनि विष्णुले प्रसन्न भएर नारदजीलाई भन्नुहुन्छ, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई आफ्नो लगन ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हीरा मोती मणि माणिक्यादि नाना रत्नहरू छकिछकाउ पारिन्। वस्त्रालङ्कार पहिराई पार्वतीलाई सिँगारी रहेकी थिइन्। त्यो देखेर जया विजया अजिता अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूको कुरा सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बालक अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेको छु, अझ पनि महादेवलाई नदिई अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउनेछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, मलाई केही थाहा छैन भनिन्। त्यसपछि सखीहरूले नदीको तटको वनमा लगेर पार्वतीलाई कसैले पनि नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेपछि कन्यादान दिन पार्वतीलाई लिन गए। तर घरमा देखेनन् र यताउता सबै खोज्न लागे, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर, पार्वती कहीँ पनि छैनन्, अब के गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पति यस लगनमा भएन भने विष्णुलाई बिन्ती गरे। अनि आएका निम्त्याउला अर्थात् पाहुना जति सबैलाई फर्केर आफ्ना आफ्ना आश्रममा जान भने। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्नासाथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेको भन्नुभयो। पार्वतीले विन्ती गरिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुकेर आएको हुँ। मदेखि प्रसन्न भई रक्षा गर, हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिए मैले तिमीलाई लिन मिल्दैन, मेरी भन्न पनि मिल्दैन। अब विष्णु आएर तिमीलाई जस्तो उपदेश दिन्छन् उसै माफी गरेर इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वतीलाई घर लगे। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले विन्ती गरिन्, हे पिता, म बालक अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनीलाई धाइरहेको छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयमा सदैव बसिरहेको छ। हजुरले श्री विष्णुलाई दिए लाग्दा लुक्न गएको थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारणका दिन वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप्प लागिरहे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउली भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गरिन् र तिनको
अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजापाठ यज्ञ आदि गरिरहेको छु, त्यसलाई देखेर म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन्छु। विष्णु भगवानले यस्तो आज्ञा गरेको सुनि पार्वती विन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान माग्नु छैन, केवल महादेव स्वामी मात्र पाए पुग्छ। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म उपवास भन्दा पनि एउटा अति उत्तम गोप्य कुरा भन्दछु, तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का नै छैन। विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि विन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विषय मलाई केही थाहा छैन, व्रतको विधान के हो र त्यसमा के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिल्यै नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहराई धूपदीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकेपछि स्तोत्र पाठ जप ध्यान गरिसकेपछि अर्घ दिनु। अनि हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छिन् भने, अष्टाशुचदले स्वेव मातृकाष्ठस्थितस्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद् विकासाभं स्वस्थानीं जगदीश्वरीम्। अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, 4 बाहु र 3 नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती स्त्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरोलाई दिनु, छोरो नभए मित छोरोलाई दिनु र मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागरम बसेर श्री स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु र सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्कै छैन। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भए। तिमीले श्री महादेव स्वामी पाए तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जाँदा भई। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम 12 12 अध्याय यति नै थाती राख्दै अब अन्तिमको पुष्पाञ्जली गर्नुपर्दछ।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवीक्षणकृष्णः काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धरा सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोद्वारकथा प्रसङ्गा या कुन्दिन्तु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्वेदैः सदा वण्डिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहां कायेन वाचा मनसिन्यर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्तानी दिव्यार्पणमस्तु। यति पढिसकेर हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्तानी माताको पुस्तकमा चढाइ ढोग्नु पर्दछ। अहिलेसम्म कथा कस्तो लाग्दैछ तपाईहरुलाई आफ्नो विचार राख्न सक्नुहुन्छ। मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ, लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै अहिले म बिदा हुन्छु। हस्त नमस्कार।